तिमी मेरो साथी, तिम्रो अनि मेरो हामी सबको साथी, तिमी मेरो साथी, तिम्रो अनि मेरो हामी सबको साथी। शिष्ट बोली, नम्र व्यवहार प्रहरी सेवाको मुख्य आधार। जय नेपाल, सत्य सेवा सुरक्षणम। नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म घनश्याम गैरे। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले प्रदेश नम्बर 4 अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा अपराध समाचारहरू। इलाका प्रहरी कार्यालय हुवास पर्वतको प्रहरी टोलीले आफ्नै साथीको हत्या गर्ने एकजनालाई यही वैशाख 8 गते पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 6 घर भएका 42 वर्षीय भीमबहादुर सुनार रहेका छन्। उनले यही वैशाख 8 गते रातको समयमा पर्वतको पैयु गाउँपालिका वडा नम्बर 4 यमबहादुर हिताङको निर्माणाधीन घरमा सँगै बसी रङरोगनको काम गर्दै आएका आफ्नै सहकर्मी भारतस्थित बिहार राज्य पश्चिम चम्परा वाल्मीकि थाना विसहा गाउँघर भएका सन्तोष शाहलाई मादक पदार्थ सेवन गरी सामान्य झैझगडा हुँदा सोही घरको दोस्रो तल्लाको बरन्डाबाट धकेलिदिएका थिए। भुइँमा पछारिन गई गम्भीर घाइते भएका शाहलाई उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र वालिङ स्याङ्जा लगिएकोमा सोही दिन राति नै मृत्यु भएको थियो। पक्राउ परेका सुनारलाई वैशाख 10 गते जिल्ला अदालत पर्वतबाट कर्तव्य ज्यान मुद्दा शीर्षकमा 4 दिन म्याद थप गरी अनुसन्धान तथा कारवाही प्रक्रिया अगाडि बढाइएको छ। समाजलाई विकृति, विसङ्गति तथा अपराध मुक्त बनाउने उद्देश्यले प्रहरीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरूलाई निरन्तरता दिइरहेको छ भने त्यस्ता क्रियाकलापका विरुद्ध समेत सक्रिय रूपमा लागिरहेको छ। यसै क्रममा पछिल्लो समय प्रहरीले जुवातास खेलिरहेको अवस्थामा नगदसहित कास्की र पर्वतबाट 18 जनालाई पक्राउ गर्न सफल भएको छ। एक रिपोर्ट। यही वैशाख 6 गते कास्कीको पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 8 सिर्जना चौक स्थित सूर्यबहादुर गुरुङको घरमा डेरा गरी बस्ने 42 वर्षीय पूर्णबहादुर गुरुङको कोठामा अवैध रूपमा जुवातास खेलिरहेको अवस्थामा प्रहरीले 9 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी टोलीले पक्राउ परेका उनीहरूको साथबाट तास खेल्न प्रयोग गरिएको गोटी 47 थान, 4 बुक तास र नगद 1,11,285 रुपियाँ सहित पक्राउ गरी कास्की जिल्ला अदालतबाट जुवा मुद्दामा म्याद थप गरी थप अनुसन्धान गरिरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय पर्वतबाट खटिएको प्रहरी टोलीले पनि यही वैशाख 5 गते पर्वतको कुष्म नगरपालिका 7 आदर्श चोक स्थित पूर्ण तुलाचनको घरको कोठामा जुवातास खेलिरहेका 9 जनालाई पक्राउ गर्न सफल भएको छ। जुवातास खेलिरहेका छन् भन्ने गोप्य सूचनाको आधारमा प्रहरी टोली उक्त स्थानमा खटि गई घर कोठा खानतलासी गर्दा जुवातास खेलिरहेकै अवस्थामा फेला पारी। निजहरूको साथबाट 68,365 नगद तथा 4 गड्डी तास समेत बरामद गरेको हो। पक्राउ परेका उनीहरू उप प्रहरीले प्रारम्भिक अनुसन्धान पश्चात जुवा तास मुद्दा शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। प्रहरी चौकी देवपुर पर्वतले यही वैशाख 7 गते मोदी गाउँपालिका 3 देवपुरमा स्थानीय एक वृद्धलाई जबरजस्ती करणी गर्ने एकजनालाई पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा पर्वतको मोदी गाउँपालिका वडा नम्बर 3 देवपुरका 19 वर्षीय शङ्कर परियार रहेका छन्। उनले वैशाख 5 गते रातको समयमा एक वृद्धलाई घरमा कोही नभएको मौका पारी एक्लै भएको अवस्थामा जबरजस्ती करणी गरेका थिए। पक्राउ परेका उनलाई जिल्ला अदालत पर्वतबाट जबरजस्ती करणी अपराध मुद्दामा म्याद थप गरी प्रहरीले थप अनुसन्धान गरिरहेको छ। अब प्रहरी गतिविधिहरूको पालो। दर्शकबिन, विभिन्न आपराधिक क्रियाकलापहरूलाई प्रमुख प्राथमिकतामा राखेर यसको जरैबाट निर्मूल पार्ने उद्देश्यले कास्की प्रहरीले पोखरामा स्विप अपरेसन सुरु गरेको छ।
यसै विषयमा तयार पारिएको यो सामग्री। जिल्लाको शान्ति सुरक्षाको अवस्थालाई मध्यनजर गर्दै हप्तामा एक दिन गरिने विशेष चेकिङ स्विप अपरेसन अन्तर्गत जिल्ला प्रहरी कार्यालय कास्कीले 15 बुधे कार्ययोजना सहित अपराध नियन्त्रण तथा रोकथामलाई प्रमुख प्राथमिकतामा राखी अपरेसन सुरु गरेको छ। अपराधिक क्रियाकलाप सँगसँगै लागु औषध कारोबार नियन्त्रण, गुण्डागर्दी नियन्त्रण, चोरी तस्करी, कालोबजारी तथा अवैध मदिरा नियन्त्रणलाई जोड दिँदै नियमित रूपमा हप्ताको एक दिन विशेष रूपमा प्रहरी परिचालन गरी चेक जाँचको व्यवस्था गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब परीक्षक खड्क बहादुर खत्रीले बताउनु भयो। यसमा चाहिँ म्यासिभले एकैचोटि प्रहरी सबै ठाउँमा एकचोटि लाग्छ र त्यस्तो अवैध क्रियाकलाप हुने ठाउँहरू पहिचान गरेर त्यहाँ भेटिएको अवैध क्रियाकलापहरू अथवा सरसामान कालोबजारी गरेको छ भने कालोबजारी हुनसक्छ अथवा अवैध माल सामानहरू राखेको लुका राखेको हुनसक्छ अथवा अवैध क्रियाकलाप भएको हुनसक्छ, जुवातासहरू हुनसक्छ अनि सवारी साधनहरू पनि हुनसक्छ, सवारी साधन पनि कतै लुका राखेको अथवा तेज गतिमा चलाउने यी सबै खालका क्रियाकलापलाई चाहिँ समेटेर चाहिँ यो प्रहरी कार्य अन्तर्गतको एउटा यो अपरेसन हो। स्विप अपरेसनका क्रममा पोखरा लेखनाथ महानगरपालिका तथा आसपासका इलाकाहरूमा विभिन्न समयमा व्यापक रूपमा प्रहरी टोली परिचालन गरी अवैध तथा गैर कानुन क्रियाकलापमा संलग्न 108 जनालाई नियन्त्रणमा लिएको प्रहरी नायब परीक्षक खत्रीले जानकारी दिनुभयो। यो वैशाख 5 गते भएको स्विप अपरेसनमा विभिन्न इलाकाहरूबाट चाहिँ 108 जनाको सङ्ख्यामा व्यक्तिहरूलाई नियन्त्रणमा लिएको थियो र त्यसै गरी अब अहिले पछिल्लो समयमा यो ट्याक्सीहरू जुन मिटरमा चल्नको लागि चाहिँ एउटा निर्देशन नै जारी गरिएको छ। अब जिल्ला प्रशासन कार्यालयमा भएको सहमति अनुसार चाहिँ ट्याक्सी मिटरमै चल्नुपर्छ भन्ने छ र त्यो अनुसार चाहिँ त्यो अनुरूप चाहिँ नचलेको पाइएमा त्यस्ता ट्याक्सीहरूलाई पनि चेक जाँच गर्ने साझा पसमा खटिएको प्रहरी अथवा ट्राफिक प्रहरी त अन्य प्रहरीले जसलाई सूचना आउँछ र ट्याक्सी मिटरमा जान नमानेको कुराहरू सूचना आइसकेपछि हामीले तत् ठाउँमा गएर चाहिँ त्यस्ता ट्याक्सीहरूलाई ट्याक्सी चालकहरूलाई नियन्त्रण लिएर चाहिँ राख्ने गरिन्छ। त्यस क्रममा पनि 18 ट्याक्सीहरू 2 दिनमा त्यो स्विप अपरेसनकै क्रममा समातिएर अनि यातायात व्यवस्था कार्यालयमा हामीले कार्यालय पठाएको अवस्था छ। यसैबीच सोही अपरेसनलाई निरन्तरता दिने क्रममा भ्रष्टाचारमा शून्य सहनशीलता अपनाई नागरिकलाई सरल र सजग रूपमा निष्पक्ष तवरले सेवा प्रदान गरी आफू खटिएको ड्युटीमा कुनै लोक प्रलोभनमा नपरी तदारुकताका साथ ड्युटी गर्ने प्रहरी जवान किसान परियारलाई पुरस्कृत समेत गरिएको छ। उनले पृथ्वी चौक स्थित बस पार्कमा पार्किङ गरिराखेको बसभित्र रातको समयमा अश्लील क्रियाकलाप गर्न लागेको अवस्थामा 2 युवा युवतीलाई फेला पारी पक्राउ गरेका थिए। पक्राउ पर्नेमा कास्कीको पोखरा लेखनाथ महानगरपालिका 9 बस्ने विशालजङ शाही र निजको साथमा रहेकी एक महिला रहेकी छन्। अस्थायी प्रहरी पोस्ट पोखरा बस पार्कमा ड्युटीमा खटिएका प्रहरी टोलीले निजहरूलाई नियन्त्रणमा लिएकोमा नियन्त्रणमा लिने प्रहरीलाई लोभ लालच देखाई 2000 रुपियाँ घुस दिने शाही र निजको साथमा रहेकी महिलालाई कास्की प्रहरीले तत्कालै पक्राउ गरी घुस दिएको नगद रकम सहित वडा प्रहरी कार्यालय बैदाम कास्कीको नियन्त्रणमा राखी केही सार्वजनिक अपराध मुद्दामा म्याथ थप गरी थप अनुसन्धान गरिरहेको छ। हाल समाजमा हत्या, हिंसा, जबरजस्तीकरणी तथा अन्य जघन्य प्रकृतिका अपराधहरू दिन प्रतिदिन बढिरहेका छन्। यस्ता अपराधहरूको रोकथाम तथा नियन्त्रणका लागि पर्वत प्रहरीले घरेलु मदिरा नष्ट तथा जनचेतनामूलक घर दैलो कार्यक्रम समेटिएको एक अभियान नै सञ्चालन गरिरहेको छ। समाजमा दिन प्रतिदिन घट्ने यस्ता घटनाहरू खास गरी मदिरा सेवनका कारणबाट हुने गरेको पाइन्छ। यसको नियन्त्रण तथा रोकथाममा टेवा पुर्याउने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय पर्वतले घरेलु मदिरा नष्ट साथै घर दैलो तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिरहेको छ। सोही कार्यक्रम अन्तर्गत सामुदायिक प्रहरी संघको सहकार्यमा यही वैशाख 2 गते कुस्मा नगरपालिकाका विभिन्न स्थानमा मदिरा बनाउन प्रयोग हुने 11,470 लिटर कच्चा पदार्थ नियन्त्रणमा लिएको छ। यसअघि चैत्र 24 गते पनि पर्वत प्रहरीले मदिरा बनाउन प्रयोग गरिने 5600 लिटर कच्चा पदार्थ नियन्त्रणमा लिएको थियो। मदिरा उत्पादन, बिक्री, वितरण तथा सेवनबाट समाजमा विभिन्न अपराधले प्रश्रय पाइरहेको भन्ने व्यापक जनगुनासो बढेकोले अपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्ने उद्देश्यले यस्तो अभियान चलाइएको र यो अभियान पर्वत जिल्ला भरि नै सञ्चालन गरिने जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी निरीक्षक दीपक थापाले बताउनु भयो। मिति 2074 साल 12 महिना 23 गतेदेखि घरेलु मदिरा नष्ट गर्ने अभियान सुरु। कुष्मा नगरपालिकाका विभिन्न स्थानहरूमा छापा मार्दा मिति 2074 साल 12 महिना 23 गतेदेखि 12 महिना 30 गतेसम्म 11,470 लिटर घरेलु मदिरा
बनाउनको लागि प्रयोग हुने कच्चा पदार्थहरू अनि 188 थान ड्रमहरू र 19 थान घरेलु मदिरा बनाउनको लागि प्रयोग गर्ने भाँडाहरू नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालयमा लिएको र आगामी दिनहरूमा पनि हामीले यो कार्यलाई निरन्तरता दिनेछौँ। नियन्त्रणमा लिएको उक्त मदिरा बनाउन प्रयोग हुने कच्चा पदार्थ पर्वतका प्रहरी प्रमुख प्रहरी नायक उपरीक्षक दिलीप घिमिरे जिल्ला प्रशासन कार्यालय पर्वतका प्रतिनिधि संचारकर्मी तथा समाजसेवीहरूको रोहबरमा नष्ट गरिएको छ। सामुदायिक प्रहरी सेवा केन्द्र माटेपानी कास्कीले यही वैशाख 13 गते लागू औषध दुर्व्यसनी सम्बन्धी विद्यालय प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। लागू औषध रहित स्वस्थ र समुन्नत समाजको निर्माणका लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको सामुदायिक प्रहरी सेवा केन्द्र माटेपानी पोखराले यही वैशाख 13 गते कास्की मोडर्नाइज एकाडेमी चौथे पोखरामा विद्यालय प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष प्रेम बहादुर कार्कीको प्रमुख आतिथ्यतामा भएको उक्त प्रशिक्षण कार्यक्रममा वडा प्रहरी कार्यालय रामबजारका प्रहरी प्रमुख प्रहरी निरीक्षक दीपक बहादुर केसी सामुदायिक प्रहरी सेवा केन्द्र माटेपानीका अध्यक्ष कृष्ण प्रसाद आचार्य सोही एकाडेमीका प्रिन्सिपल राम बहादुर मोची सामुदायिक प्रहरी सेवा केन्द्र माटेपानीका पदाधिकारीहरू शिक्षक शिक्षिका विद्यार्थी प्रहरी कर्मचारी पत्रकार लगायतको उपस्थिति रहेको थियो। सामुदायिक प्रहरी सेवा केन्द्र माटेपानीका प्रहरी प्रमुख प्रहरी सहायक निरीक्षक टङ्क प्रसाद पौडेलले एकाडेमीका कक्षा 9 अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूलाई लागू औषधको परिचय लागू औषध दुर्व्यसनीका असर र यसको रोकथाम लगायतका विषय समेटिएको वृत्तचित्र तथा टेली चलचित्र सहित प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा बोल्ने अतिथिहरूले विशेष गरी लागू औषध दुर्व्यसनीबाट युवा विद्यार्थीहरू नै बढी प्रभावित हुने भएकाले यस्ता विद्यालय प्रशिक्षण कार्यक्रमहरू प्रभावकारी हुने र यसलाई निरन्तरता समेत दिनुपर्नेमा जोड दिनुभएको थियो। पुलिस रिपोर्ट सम्बन्धी अत्यन्त जरुरी सूचना। विदेशमा रहने नेपालीहरूका लागि आवश्यक पर्ने प्रहरी चारित्रिक प्रमाणपत्र अर्थात् पुलिस रिपोर्ट सहज रूपमा उपलब्ध गराउन नेपाल प्रहरीको चालचलन शाखामा इमेल गर्न सकिने बेहोरा जानकारी गराउँदछौ। इमेल पुलिस रिपोर्ट @nepalpolice.gov.np। प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग चालचलन शाखा नक्साल काठमाडौँ। फोन नम्बर 01-44-12-77-83। दर्शकबिन अब भने तपाईँहरूका लागि प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको एक जनचेतनामूलक सामग्री प्रस्तुत गर्दैछौँ। हिजो बाबु एकछिन मोटरसाइकल लिएर बाहिर गएको थियो अनि ल्याएर मलाई चाबी राख्नु थियो, हजुरलाई दिनै बिर्सेछु। हेर अन्जु, त्यो बेलुका बेलुका जहिले पनि बाहिर गएको देख्छु नि, खराब मान्छेको सङ्ग गर्ला नि, विचार गर। होइन होइन, त्यस्तो होइन होला, किनकि छिटै आइहालेको थियो नि त बाबु त। ल म अहिले गएँ, भरे कुरा हरौँला। सुन्नुहोस् त, भरे अफिसबाट आउँदा 15,000 झिक्रे ल्याइदिनुहोस् न है मलाई। किन र, अस्ति मात्रै 15,000 दिए होइन तिमीलाई घर खर्च गर्न भनेर? मलाई कहाँ हो र, बाबुको मोबाइल बिग्रियो रे, नयाँ मोबाइल किन्न पर्यो भनेर कर गइरहेछ, त्यही भएर। म एउटाको जागिरीले यसरी खर्च गर्दै हिँड्ने हो नि, कसरी पुग्छ? त्यही भएर त मैले पनि एउटा काम गर्ने सोचेकी छु त। हेर्नुहोस् न, दिनभरि घर बस्दा बस्दा दिक्क भइसकेँ, त्यही भएर कुनै काम गर्नु पर्यो भनेर सोचेकी छु। तिमीले पनि काम गर्ने, के काम गर्छौ तिमीले? हजुर पनि कस्तो कुरा गर्नुहुन्छ, किन मैले काम गर्नु हुँदैन र, सबैले काम गरिरहेछन् त। उहाँ मेरो साथीहरूले कत्रो ठुलो फेन्सी दोकान खोलेर ब्युटी पार्लरहरू खोलेर कति प्रगति गरिसकेछ। हजुरले मलाई अलिकति पुँजी माथि खोजिदिनुहोस् न, के काम गर्ने त म सोचिहाल्छु नि, हुँदैन? हुन त हो साँच्ची अन्जु, तिमीले साँच्ची भनेको हो? किन, हजुरलाई जिस्केको जस्तो लाग्यो र? त्यसो भए तिमी के काम गर्ने निश्चित गर, म ऋणसिन गरेर पैसाको व्यवस्था गरौँला नि। हस् हुन्छ, तिमीसँग गफ गरेर बसौ भने
मलाई अफिस जान ढिला हुन्छ ल म अहिले गएँ। सुन्नुहोस् त भरे आउँदा त्यो 15,000 चाहिँ नबिर्सिनु है, लिएर आउनु नि। साउजी हजुर, तपाईँकोमा कस्तो कुन कुन बिस्कुट छ? राम्रो खालको बिस्कुटमा के छ? त्यो राम्रो खालको पाउँछ नि, क्वालिटीको हो, त्यो भुजिया पनि राखिदिनुहोस् एक दुई प्याकेट। अरू पुग्यो साउजी, कति पैसा भयो मेरो? 1100 रुपियाँ मलाई फिर्ता पर्दैन, मेरै नाममा राखिदिइराख्नुहोस्, फेरि पनि त सामान लानुपर्छ। हुन्छ भइहाल्छ नि, तर तपाईँ कहाँ बस्नुहुन्छ र? तपाईँलाई त्यो ठाउँमा पहिला देखेको थिएन। एक हप्ता जति भयो म यहाँ आएर बसेको, यही पछाडिको रातो घरको सेकेन्ड फ्लोरमा बस्छु, मेरो जग्गा पनि त्यहीँ किनेको छु, अब केही समयपछि यहीँ घर बनाउने भनेर यहाँ सरेको नि। साउजी तपाईँले सामानहरू पुर्याउने यसो केटाहरू कोही राख्नु भएको छैन? छ। ए सुन्दर, हजुर दाइ, यहाँ आऊ त। हेलो हजुर, अहिले म घरमा छैन, यहाँ पसलमा अलिकति सामान लिन आएको। हजुर होइन, मैले इँटा र रडको पनि कुरा गरेको छु। हजुर हजुर, ल है त अहिले राखिदिन्छु ल, अलि बिजी छु, पछि घरमा गएर कुरा गर्ने नि है। ल त ल ल यो सामान छ नि, उहाँहरू गएर पुऱ्याइदिएर है। हुन्छ त। ओहो कोबिला, आयौ तिमी, भित्रै आऊ। अनि के छ, तयारी छ होइन त? अँ अघि नै रेडी भएर बसिरहेको, अलिकति चिया खाएर जाउँ न। चिया सिया खानातिर नलगाऊ, हतार छ, गइहालौँ बरु। बस न बस एकछिन। कति बेला जाने हो र? म त घरमा कति काम छोडेर हतार हतार गर्दै आएको, जाउँ न। हे हतार नगर न, आखिर साथीको घर जाने त हो नि। हेर त्यत्रो हिँडेर पसिनै पसिना भएर आएकी छिस्, अलिकति पसिना त उभाउनु दे कमसेकम। अनि के बुढोसँग कुराकानी गरिस् त? कुराकानी त हेर न, जहिले पनि गरेको गरै छु नि, कुरो मात्र गरेर हुँदैन रहेछ। तँलाई त हाम्रो हालतको बारेमा सबै थाहा छँदैछ नि। थाहा छ होइन, यो ढुकुटीको बारेमा चाहिँ पैसा बुझाउनु कति रहेछ? अहिले सुरुमा चाहिँ 1,00,000 है, त्यही 1,00,000 कुरो भइरहेछ। कतिजनाको ग्रुप हो? तसँग गएर 9 पुगिसक्यो, 1 मेरो मामाको बुहारी छ, गर्दा 10 पुगिहाल्यो नि। 10 ग्रुप हो भने अहिले कतिजना पुगे त? खेल्ने त कति छन् कति हेर, अब हामी पनि समय हेरेर चल्नुपर्छ। अब अहिले विश्वासिलो मान्छे पाउनु पनि गाह्रो हुन्छ। 10 भए 10,00,000 उठ्छ, तत्काललाई काम चलिहाल्छ हो कि? हो। अनि पैसा कहिलेसम्म बुझाउनु पर्ने हो? त्यो त हामी सबै मिलेर तय गर्छौँ। अनि त्यो 10,00,000 लिएर के गर्ने विचार गरेको छ? दस लाखको एउटा राम्रो खाले कस्मेटिक पसल गर्ने विचार गरेकी छु। राम्रो सोच राखेर रहेछस्,
कस्मेटिक पसल खोल्ने जस खुसी लाग्यो। अनि आफूले चाहिँ नि 10 लाख पायो भने के गर्ने सोच गरेको छौ त? अब त कस्मेटिक पसल खोल्ने, म पार्लर खोलाउँला, हुँदैन? हुन्छ, तिम्रो पनि त सोचाइ कमी छैन नि। कमी भएर हुन्छ त, त्यही त। ल होइन, हाम्रो धेरै गन्थन पनि लामो भइसक्यो, बिचरा कुरिरह्यो होली है। जाउँ न त, अघि जाउँ भनेर त हो नि मैले। हजुर, हुन्छ हुन्छ, म भोलिबाट इँटा र रड झार्न लगाइदिन्छु नि त है। हस् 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 राख्छु है त। हस् हेलो, हजुर सुनिस न, मैले भर्खरै ठेकदारसँग कुरा गरेको, पर्सिबाट हाम्रो घर सुरु गर्ने भनेको छ। हजुर, अनि सुनिस न, 10 लाख रुपियाँ पैसा पठाइदिन्छु है। हस् हस् राख्छु है त अहिले। हस् अनि बहिनी, तपाईँको श्रीमान चाहिँ कुन देशमा हुनुहुन्छ? मेरो श्रीमान कोरिया भइसिन्छ। ए, कति भोकाएको? उहाँ जानुभएको 3 वर्ष जति भयो। पैसा त राम्रै कमाइ हुन्छ होला है? ठिकै, महिनाको 1.5-2 जति बस्छ। सुन्नुहोस् न, यहाँ मलाई चाहिने सामान यसमा लेखेको छु, यति सामान चाहिँ तपाईँको त्यो काम गर्ने भाइलाई पठाइदिनुहोस् न है, र कति हिसाब हुन्छ त्यो पनि बिलसँगै पठाइदिनुहोस् न। अनि बहिनी, यसो हिसाब पनि गर्न पाए हुन्थ्यो, पैसा त्यो पैसाको टेन्सनै नलिनुहोस् न, मेरो पैसा आउने बित्तिकै म तपाईँलाई पेमेन्ट गर्न आइहाल्छु। बरु मेरो हिसाब चाहिँ कति पुगेको होला? तपाईँको यो बाहेकै 45,000 भएको छ। 45,000? हजुर, यो आजको बाहेक। हस् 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 म ल्याइदिन्छु नि त है। हुन्छ ल ल। अनि के काम गर्ने भयो त? मैले चाहिँ ब्युटी पार्लर खोल्ने विचार गरेको छु। एकदम राम्रो सोच, अहिलेको समयमा एकदमै चल्ने व्यवसाय भनेकै ब्युटी पार्लर हो। अनि मान्छे जम्मा गऱ्यौ त? गरिसकेँ, तपाईँसित 9 जना भयो, 1 जना मेरो मामाको बुहारी छ, करोड 10 जना भयो, पुगिहाल्यो नि। ल ठिक छ, अब सबैलाई आउँदो शनिबार चाहिँ 1-1 लाख रुपियाँ लिएर आउनु भन्नु होइन, अनि बाँकी कुरा म त्यहीँ गर्छु त। भइहाल्छ नि, अनि पहिलो किस्त चाहिँ मैले चलाउन पाउनुपर्छ है। मैले धेरै दुःख गरेको छु नि। ल ल, मलाई राम्रोसँग थाहा छ तिमीले धेरै दुःख गरेको छौ, तिमी नै खाउली नि त, म मिलाइहाल्छु नि। पाउनु पऱ्यो नि त, दुःख गरेर मान्छेले पाउनु पऱ्यो नि। एक लाख रुपियाँ ऋण खोजेर ल्याएको छु। साँच्ची तिमी काम चाहिँ नि के गर्ने हो? किन हजुरलाई अझै पनि विश्वास छैन मैले काम गर्छु भनेर? विश्वास नगरेको भए 1 लाख रुपियाँ ऋण खोजेर किन ल्याउँथे म? त्यही त भनेको, झन् काम गरिसकेर हजुरलाई एकैचोटि सरप्राइज दिउँ भनेर सोच बनाइरहेकी छु। मैले तिमीलाई अनविश्वास गरेको होइन अन्जु, ऋण खोजेर ल्याएको पैसा कतै डुब्ला कि भनेर पो त। यो कुरा मैले सबै बुझेकी छु, मैले नबुझिकन जहाँ पाएँ त्यही लगानी गर्छु होला त। म मेरो साथी कस्तो मिल्ने मिल्ने साथीहरू छन्, उनीहरूसँगै मिलेर लगानी गरेर गर्न खोजेकी नि त। साँच्ची अन्जु, तिमीलाई पैसा चाहिँ कहिले चाहिने हो? पैसा हामीले शनिबार बुझाउनु पर्छ, तर भोलि चाहिँ 1 लाख जसरी भए पनि ल्याइदिनु नि फेरि। हुन्छ हुन्छ, उहाँले पैसा पठाउने बित्तिकै पहिला चाहिँ तपाईँकै पैसा तिर्न आउँछु हुन्न। तपाईँले यसो भनेको धेरै भइसक्यो, हेर्नुहोस् तपाईँको आजसम्मको हिसाबमा 48,000 पुगिसकेको छ, मैले पनि त सामान ल्याउनु पऱ्यो नि। तपाईँको सबै कुरा मलाई थाहा छ, तपाईँ मलाई विश्वास गर्नुहोस्, अब तपाईँले धेरै दिन कुर्नु पर्दैन, 10-15 दिनमा म तपाईँको सबै पेमेन्ट गरिदिन्छु। बरु सुन्नुहोस् न, मलाई 1 बोरा बासमती चामल पठाइदिनुहोस् न है। ल हुन्छ ल। होइन, मान्छे कुरा त धेरै ठुल्ठुलो गर्छ, अनि पैसा तिर्न चाहिँ किन गाह्रो मान्छे, कस्तो अप्ठ्यारो, अब सामान नपठाउँ भने पनि नहुने। सुन्दर, यहाँ आऊ त, त्यो 1 बोरा चामल ल्याउँदै त्यो बहिनी कहाँ? खोइ त, हामी सबैजना भेला भयौँ, को आएन? अरू 2 जना आउन बाँकी छन्। 2 जना? ल ठिकै छ, हामीहरू यति भेला भयौँ होइन, हामीहरूसँग रकम भनेको 10 लाख रुपियाँ उठेको छ होइन, र त्यो पैसा मसँग एकदमै सुरक्षित छ, र यो बारेमा चाहिँ तपाईँहरूले बाहिर यसरी गरेर कुरा नगरिदिनु होला, यति चाहिँ हामी बिचमै यो गोप्य राख्नुपर्छ, बुझ्नुभयो? तपाईँहरूलाई थाहा नै छ पहिलो किस्ता सञ्चालकले खान्छ भनेर होइन, त्यसैले पहिलो किस्ता मैले खान्छु, अब दोस्रो किस्ता कसले खाने हो सल्लाह गर्नुहोस्। दोस्रो किस्ता मैले खानु पाउनुपर्छ, अब पहिलो किस्ता खानु नपाएपछि त पहिलो किस्ता तपाईँको भयो, मैले खानु पाउनुपर्छ है दोस्रो चाहिँ। हेर कोपिला,
तिम्रो भन्दा ठुलो समस्या मेरो छ। तिमीले सबै कुरा थाहा छ नि, मेरो बुढाले ऋण खोजेर ल्याएर यो ढुकुटी खेलेको भन्ने कुरा। यो पैसा आउला र मैले चाँडोभन्दा चाँडो बिजनेस केही सुरु गर्छु भन्ने कुरा तिमीलाई थाहा छैन? होइन, यसरी झगडा गरेर हुन्छ भने? ढुकुटी भन्ने कुरा त रुल्स अनुसार जानु पऱ्यो नि। पहिलो किस्ता सञ्चारकले खाइसकेपछि सेकेन्ड किस्ताबाट त यो गोला प्रथा अनुसार जानुपर्छ। जसले बढी छोड्छ उसले खान्छ। हामीलाई त किस्ता कम तिर्नसँग सवाल हो। यसरी झगडा गरेर समस्या देखाएर हुन्न, हेर्नुहोस् यो त यसरी चल्दैन। हेर्नुहोस्, उसो भए हामीले ढुकुटीको किस्ता चाहिँ 15 दिनमा खोल्ने कि 1 महिनामा खोल्ने? 15 दिनमा खोल्दा हुँदैन? 15 दिनमा गर्नुहुन्न। ठुलो किस्ता छ, 1 लाखको कुरा छ, 15 दिनमा तिर्न गाह्रो हुन्छ। महिना दिनमै गर्नुपर्छ। हेर्नुहोस् है, सहमत छ उहाँको कुरामा? म पनि उहाँको कुरामा सहमत छु। होइन, म त ढुकुटीमा लास्टमा खाने हो। म चाहिँ लास्टमा छोडेर मिनिमम किस्ता छोडेर म खाने हो। हेर्नुहोस्, मलाई त्यो साह्रै खाँचो पनि छैन। तपाईँहरू अब मिनिमम किस्ता छोड्दा मैले पाउँछु भने त म ठिकै छ। नभए मलाई त म लास्टमै खाने हो। पैसा मलाई धेरै आवश्यक छ। म चाहिँ एकमुष्टै पैसा लिने हो। धेरै छोडेर खानेवाला छुइनँ। हेर्नुहोस् म चाहिँ ल, त्यसो भए दोस्रो किस्ता 1 महिनापछि नै खोलौँला। र गोला प्रथा गर्दाखेरि जसलाई पर्छ त्यसैले खाउँला दोस्रो किस्ता। हुन्न त, तपाईँहरू सबै राजी हो नि? होइन, यो मान्छे भागेको त छैन। माथि झ्यालमा पर्दा त खुलै छ। कतै काम परेर गयो होला। होइन, यो मान्छे भागेको त छैन। झ्यालमा त पर्दा छ। कतै काम परेर गयो होला। कसो खोजेको भाइ? दाइ, यो माथिल्लो फ्ल्याटमा बस्ने मान्छेहरू कहाँ जानुभयो तपाईँलाई थाहा भएन? तिनीहरू त 12-15 दिन भइसक्यो, कोठा सर गइसक्यो। सर अरे, होइन के भन्नुभएको दाइ? माथिल्लो झ्यालमा त पर्दा छ त। पर्दा मात्रै छ, अरू सामान त सब लिएर गइसक्यो। तिनीहरू कहाँ गयो तपाईँलाई केही थाहा छ दाइ? हामीहरूलाई केही पनि थाहा भएन। अरे दाई, म त बर्बादै भएँ नि। तिनीहरू मेरो 47-48 हजार रुपियाँ खाएर भागे। म त बर्बादै भएँ, म त डुबिहालेँ नि दाई। अब म के गर्ने होला? के रे, होइन होला, फोन राख्नुहोस् त, म उसलाई फोन गरेर हेर्छु। अरे, कस्तो मान्छेसँग सङ्गत गर्न पुगेछु भगवान्। म त 1 लाख रुपियाँ कहाँबाट ल्याएर तिरौँ मैले उसलाई? अब हे भगवान्। के रे बागी, हे भगवान्। के गर्ने होला, म कस्तोसँग बसेछु। परे बुढा घरमा आयो भने के भन्ने होला। खुबै सरप्राइज दिन्छु भने कि होइन, दिइहालिस् नि 1 लाख डुबाएर। हे भगवान्, त्यो ऋण खोजेर ल्याएको 1 लाख रुपियाँमा कसरी तिरौँ? सावधान, ढुकुटी खेल्नु र खेलाउनु सामाजिक अपराध हो। तपाईँको टोल छिमेकमा यस्ता कार्य भइरहेका छन् भने प्रहरीको हटलाइन नम्बर 100-100 सूचना दिई अपराध नियन्त्रणमा सहयोग गरौं। नेपाल प्रहरी। हवस् त दर्शकबिन, 4 नम्बर प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पनि हामी 4 नम्बर प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ।
कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म घनश्याम गैरे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। प्रहरी मेरो साथी, इन्द्रानी मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, इन्द्रानी मेरो, हामी सबको साथी।